हामी सँग हुनुहुन्छ मिस नेपाल 2015 का विनर इवाना मानन्दर हुनुहुन्छ वहाको छोटो अनुभव एज अ विनर मिस नेपाल र एज अ जज एज अ कन्टेस्टेन्ट हरलाई जज गरिरहँदाको म सोध्न चाहन्छु इवाना जी धन्यवाद रोचन जी थैंक यू सर्वप्रथम खुशी लाग्छ जहिले पनि यस्तो प्याटर्न्सहरूमा आउँदाखेरि भनौँ न बालबालिकाहरूको प्याटर्न्सहरूलाई हामीले सकारात्मक रूपमा हामीले सपोर्ट गर्नु हामीले उहाँहरूलाई प्रेरणा दिनु र प्रोत्साहन एउटा प्रेरणाको स्रोत पनि हुनुमा धेरै गर्व र खुसी पनि महसुस हुन्छ मलाई आज खुसी लाग्यो बालिकाहरू एकदमै भनौँ न थोरै नर्भस भए पनि सबैजना आफ्नो निर्धक्तका साथ हुन्छ नि एकदमै कन्फिडेन्सका साथ धेरै प्रश्नको उत्तर राम्रोसँगै दिनुभएको थियो सबैलाई चाहिँ म शुभकामना र आई थिङ्क कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु किनकि त्यो प्लेटफर्ममा आएर बोल्नु भनेकै नै ठुलो हो यति कलिलो उमेरमा पनि थ्याङ्क यू र गुड लक एन्ड बेस्ट विसेस टु अल द कन्टेस्टेन्ट्स एन्ड द फाइनलिस्ट थ्याङ्क यू Well, that were the beautiful words from beautiful lady, and we'd like to move on with one proud father whose son made a record in the history of Nepali film industry as well as world records by making a movie, and that is all about Love You Baba. Gaju ji, yahale afno chhora ko uplabdhi ra inani haruko uplabdhi lai ek thauma rakhdaheri kasari hernuhuncha? Thank you, Rajin bhai. Yo bolne mauka dinu bhayo ra. अवश्य पनि मैले बोल्नुपर्छ जस्तो लाग्छ र म अलिकति प्यारेन्ट्सहरूसँग नै अलिकति आई कन्ट्याक्ट गरेर बोल्न चाहन्छु सबैलाई नमस्कार फेरि एकचोटि है सबभन्दा पहिले म मेरो छोरोको उहाँले भनिसक्नुभयो गिनिस वर्ल्ड रेकर्डमा नाम लेखाएको त्यो पनि 8 वर्षको उमेरमा संसारको सबैभन्दा कान्छो चलचित्र निर्देशक सुरुमा सुन्दाखेरि उसले सुरुमा मसँग बाबा म डाइरेक्सन गर्छु भन्दाखेरि मैले मजा गर्छस् जे पाए त्यही भनेर पनि त्यसलाई उयो गरेँ त्यसलाई 10-15 दिन मैले रमाइलोको रूपमा लिएँ तर पछि बिस्तारै उसको बारेमा बुझ्दै जाँदाखेरि उसले गरेका क्रस क्वेसनहरूले गर्दाखेरि चाहिँ म बाध्य भएँ स्वागत पृष्ठ इक्जाम्पल मात्रै हो ऊभन्दा धेरै ट्यालेन्ट बच्चाहरू हाम्रो देशमा छन् तपाईँहरूले पनि जुन एउटा यो काम गर्नुभएको छ आफ्नो बच्चालाई यसरी यो इभेन्टमा भाग लिने यो ल्याउनु भएको छ यो प्याप्सन काठमाडौँ र एक्सन इन्टरटेनमेन्ट दुइटालाई म धन्यवाद दिन चाहन्छु र त्यो प्लेटफर्म दिएकोमा उहाँहरूलाई धन्यवाद र तपाईँहरूले पनि जुन आर्ट गर्नुभएको छ आफ्नो बच्चाको प्रतिभालाई चिनेर यो ठाउँमा ल्याउनु भएको छ यो सुरुवात हो त्यसले गर्दाखेरि आजको यो 79 पार्टिसिपेन्ट नै मेरो लागि विजेता हुन् यहाँ उभिनु नै सबभन्दा ठुलो कुरा हो थ्याङ्क यू फर द वर्ड्स